कर्मचारी यूनियन ले कर्मचारी को हक हित को लागि जसरी मेहनत गरिरहेको छ गंभीर भएर तपाईहरु लागिरहनु भएको छ म त्यसको तपाईहरुलाई प्रोत्साहित तपाईहरुलाई इन्करेज गर्न चाहन्छु यो यो चाहिँ नि निजामती यो चाहिँ नि ऐन चाहिँ चाँडै ल्याउन पर्यो भनेर तपाईहरुले अस्तिको सभामा पनि म थिएँ प्रधानमन्त्री जीले कबुल गर्नुभएको थियो अहिले पनि म त्यही कुरा कन्टिन्युटी छ तर अब मैले जहाँसम्म सुनेको छु अब हाम्रो मन्त्रीजीले यसलाई छिटो पास गरेर संसदमा पेश गर्नुहुन्छ भन्ने मलाई लागेको छ हामीले सङ्घीयतालाई स्वीकारेका छौँ समावेशितालाई स्वीकारेका छौँ हामीले विविधतालाई स्वीकारेका छौँ त्योसित मेल खाने गरेर हाम्रा सबै गतिविधिहरू हाम्रा चाहिँ सङ्गठनहरू हाम्रा संस्थाहरू सञ्चालित हुनुपर्छ अब कर्मचारीहरूको अधिकार तहगत चाहिँ नि सुरक्षा यो सबै कुरालाई पनि ध्यानमा राखेर वास्तवमा आज सवाल यो राष्ट्रको छ यो धेरै भयो सवाल राष्ट्रमा राजनीतिक स्थिरताको छ सवाल देशमा सुशासनको छ यो मुलुक रहने नरहने यो मुलुकको अर्थतन्त्र कसरी धानिएर अगाडि बढ्ने धेरै सवालहरूमा आज हामीले यो चाहिँ नि जो ब्युरोक्रेसी छ देशको यो थाई सरकारको ठुलो जिम्मेवारी हुन्छ र आज हामीले मुलुकलाई सुशासन दिन सकेनौँ भने मुलुकलाई हामीले आर्थिक रूपमा बलियो बनाउन सक्दैनौँ विकास गर्न सक्दैनौँ विकास भएन भने मुलुक धान्न सक्दैनौँ पहिलो कुरा त संविधान जो ल्याएका छौँ यसलाई कार्यान्वयनमा हामीले ल्याउनै पर्छ व्यवस्थालाई पटक पटक बदलेर प्रयोगको थलो नेपाललाई बनाउन सकिन्न यसलाई पहिले स्थिरता दिनु पर्यो यो संविधानलाई कार्यान्वयनमा ल्याउन पर्यो कार्यान्वयनमा ल्याउँदा सबै वर्गको कर्मचारी वर्गदेखि लिएर सबै वर्गको हितको सुरक्षा हुने गरेर ल्याउन पर्यो र यो वास्तवमा यो सुशासन दिन देशमा यदि हामी सक्षम भएनौँ भने श्रीलङ्काको हालत भर्खर हामीले देखेका छौँ पपुलिस्ट कुराले मात्रै देश धानिन सक्दैन देश अगाडि बढ्न सक्दैन देश सञ्चालन गर्न देश धान्न देश चलाउन धेरै सोच सूझबुझको आवश्यकता पनि पर्छ